नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, हामीले प्रस्तुत गरेका विषय र प्रसंग प्रेरणादायी बनुन् अनि जोश जागरमा ऊर्जा थपियोस्। हामी चाहन्छौँ हामीले प्रस्तुत गरेका हरेक प्रसंगहरू कृषि व्यवसायमा प्रगतिसँगै यस्तो व्यवसाय गर्न चाहनेहरूका लागि मार्ग निर्देशक बनुन्। यही प्रयास स्वरूप आजको हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा महोत्तरीका किसानहरूको एक समूहले गरेको दुग्ध व्यवसाय र विश्व बैङ्कको आर्थिक सहयोगमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यवसाय कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा सञ्चालित उपआयोजनाहरूले गरेको दुई दिने कृषि मेलाको प्रसङ्गलाई दर्शकबिन समक्ष प्रस्तुत गर्नेछौँ। वर्षौंदेखि खाद्य नवालीसँगै पशुपालन व्यवसायलाई पनि निरन्तरता दिँदै आएका महोत्तरी बनौटाका किसानहरू समूह मार्फत दुग्ध व्यवसायको प्रवर्धनमा जुटेका छन्। यिनै किसानहरूको प्रसंग आजको कार्यक्रमको पहिलो प्रस्तुति। हरियाली खाद्यान्न बाली उत्पादन कृषक समूह यो महोत्तरी जिल्लाको बनौटा 6 एकीकृत रूपमा कृषि क्षेत्रमा संलग्न किसानहरूको एउटा समूह हो। २०६२ सालमा पशुपालन र तरकारी खेती मार्फत किसानहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले यो समूहको गठन भएको थियो। किसानहरू पिछडिएको छ, तिनीहरूलाई ज्ञान छैन कसरी वैज्ञानिक तरिकाबाट खेती गर्ने, कसरी बिउ राख्ने, कसरी मल राख्ने, कहाँबाट के हुन्छ, अनि त्यो पैसाहरू पनि हुँदैन तिनीहरूसँग। त्यसको लागि हामीले एउटा समूह खोलेको हो। त्यो समूहमा परिचालन गरेर पैसाहरू तिन सानो तिन दिन्छु, मल खाद किन्छ, बिउ किन्छ इत्यादि किनेर, अनि समय समयमा तपाईँको टेक्निकल सपोर्टहरू पनि कहीँ कहीँबाट हुन्छ। यसरी कृषिको क्षेत्रबाट किसानहरूको आय स्तरमा सुधार ल्याउन विभिन्न प्रयासहरू गर्दै आएको यस समूहले जिल्ला कृषि विकास कार्यालय महोत्तरीको सहयोगमा सिँचाइको सुविधा, पशु स्वास्थ्य सेवा आदि किसानहरूलाई उपलब्ध गराउँदै आएको छ। खेतीपातीमा हामी विभिन्न किसिमको तरकारीहरू खेती गर्थे, अन्य खेती गर्थे। त्यसको लागि जिल्ला कृषि विकासबाट अनुदानहरू पाउँथ्यो, बिउहरूको अनुदान बिउ दिन्थ्यो। सिँचाइको लागि हामीले नहरहरू बनाइदिएको, ह्यान्ड पम्प पनि बनाइदिएको, दमकल पनि दिएको, यी कामहरू चाहिँ गरेको। स्थानीय स्तरमा गठन भएको समूह भएका कारण समूहसँग किसानहरूका लागि लगानी गर्ने पर्याप्त पुँजी पनि थिएन। साथै किसानहरूसँग सङ्कलन गरेको दुधलाई सुरक्षित रूपले भण्डारण गर्ने र यसलाई प्रशोधन गरेर बजारसम्म पुर्याउन सक्ने अवस्था समूहको थिएन। बिचमा हामी यो दुधतिर नलागेर यस्तै किसानहरूले गाई भैँसी पालन गर्थ्यो, तर अव्यवस्थित थियो। अब अव्यवस्थित थियो, कहाँ बेच्ने, के गर्ने, अब कहिले ट्याङ्कीवालाले आउँथ्यो, कहिले बजारमा जान्थ्यो, कहिले के गर्थ्यो, र हामीलाई एउटा यस्तो लाग्यो कि यस्तो ठग्नुभन्दा ठग्छ तिनीहरूले, के गर्छ के गर्छ, बरु आफ्नै हामी समूहबाट एउटा यस्तो प्रमोट गरौँ कि हामीले पाएपछि हाम्रो किसानहरूलाई, समूहको मान्छेहरूलाई, गाउँको मान्छेलाई राहत होला, यतातिरको मान्छेहरूलाई, यो भनेर हामी यो डेरी उहाल्यौँ प्रपोजल प्याक्टमा। त्यसैले समूहले आफ्नो उद्देश्यलाई पूरा गर्न र दुध सङ्कलन एवं प्रशोधनमा भइरहेको समस्याको समाधान गर्न सहयोगी निकायको खोजी गरिरहेको थियो। यही समयमा समूहले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसाय कृषि तथा व्यापार आयोजनामा आय आर्जनका लागि दुध सङ्कलन तथा प्रशोधन उपआयोजना सञ्चालनका लागि हालेको आवेदन स्वीकृत भयो। आवेदन स्वीकृत भएपछि समूह र आयोजनाको साझेदारीमा कुल 22,68,000 रुपियाँभन्दा माथिको खर्च लाग्ने 2 वर्षीय उपआयोजना सञ्चालन भएको छ।
यस उपआयोजना सञ्चालनका लागि समूहले आयोजनाको तर्फबाट 15,03,000 भन्दा बढी रकम पूरक अनुदान स्वरूप प्राप्त गरेको छ भने बाँकी 7,64,000 भन्दा केही बढी रकम समूह आफैले बेहोरेको छ। दूध संकलनमा वृद्धि गरी दूधलाई प्रशोधन गरेर बजारीकरण गर्ने उद्देश्यले बनौटा गाविसका 60 जना किसानहरूलाई समेटेर सञ्चालन भएको यस उपआयोजना महोत्तरी जिल्लाको बनौटा 6 लागू भएको छ। वास्तवमा एउटा गरिब गाउँमा ब्याक भएको ठाउँमा जुन दिनुपर्ने थियो त्यस्तो ठाउँमा फ्याक्ट्रीले लगानी गरेको, वास्तवमा एउटा राम्रो उसले पार्टनर खोजेको, साथी खोजेको, कसलाई दिएपछि हामीलाई हाम्रो जुन मिट छ, टार्गेट छ, त्यो जुन उद्देश्य छ, प्याक्टको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ। पहिला त हामीलाई गर्दाखेरि त उहाँलाई लाग्दैन थियो यस्तो हुन्छ, तर अहिले एकदमै सक्सेस हुन्छ उसको मिट, उद्देश्य एकदमै पुरा हुन्छ। समूहले उपआयोजना अन्तर्गत सञ्चालन गरिने गतिविधिहरूलाई सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेर सरकारवाला सबैलाई जानकारी गराउँदै उपआयोजनालाई अगाडि बढाएको छ। हामीले कार्यक्रम दिने भनेको व्यवसायीकरणमा गइसकेको किसानहरूलाई बजारीकरण र विश्व व्यापारीकरणसम्म पुर्याउने यो आयोजनाको उद्देश्य हो। कोही केही पनि नभएको किसानलाई व्यवसाय सुरु गर्न यो आयोजनाले पैसा दिँदैन। भैँसी किन्न पैसा दिने होइन, भैँसी किनेर दुध उत्पादन गरिरहेका किसानहरूलाई तिनीहरूको दुध बजारसम्म कसरी पहुँच पुर्याउने, लिङ्केज पुर्याउने, के गर्दा तिनीहरूलाई चाहिँ सहज हुन्छ र किसानले चाहिँ अत्यधिक मुनाफा पाउँछ र किसानको चाहिँ उन्नति हुन्छ भन्ने लक्ष्य चाहिँ पुरा गर्ने आयोजना हो। भैँसी किन्ने कार्यक्रम हुँदै हुँदैन त्यो आशा नराख्नु होला। त्यो एनजिओ पनि होइन, आइएनजिओ त्यस्तो होइन, यो विशुद्ध नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा नेपालका किसानहरूलाई व्यवसायीकरणमा चाहिँ कति सहयोग गर्न सकिन्छ भनेर कृषि मन्त्रालय अन्तर्गत नेपाल सरकारका कर्मचारीहरूद्वारा यो आयोजना सञ्चालन भएको। यहाँ सब निक काम गर्बै पाक खुसी होतै, फेनुके भरु दोस्रो फेनु निकल्तै, ओहिमे यहाँ सबके चान्स भ सकैए। आ इएह सब काम नीक से नहीं करबे अखनते के मत झंझट कर देबे तो की भ जते किया के दोसर किस्ता नहीं भवानी मैडम कहला। काम करो, देखियो सामान किनियो, देखियो हम आब इएह सब के घर सब दिन आब के मतलब कि यहाँ के जब के मतलब कि महीना दू महीना में आते रह बुझल के देखब काम हो तो यहाँ के मतलब के पैसा मिलत, काम नहीं होते जतेक पैसा पहल के किस्ता तो ले ली ठग ले लिए दोसरों किस्ता में नहीं हो। यस्तै उपआयोजनाका गतिविधिहरूको पारदर्शिता कायम राख्न उपआयोजना सञ्चालन पश्चात आफ्नो कार्यक्षेत्रमा होर्डिङ बोर्ड राखेर सबैलाई उपआयोजनाका बारेमा जानकारी गराउने काम समूहले गरेको छ। समूहले विशेष गरी किसानहरूलाई दुग्ध व्यवसाय मार्फत आय आर्जनमा वृद्धि गराउने उद्देश्य राखेका कारण यसै अनुरूप समूहका किसानहरूलाई उनीहरूले पालेको गाईबस्तुको स्वास्थ्य सुरक्षा गराउने तथा दुधको गुणस्तरसँगै उत्पादनमा पनि वृद्धि ल्याउन पशुपालन सम्बन्धी 5 दिने तालिम किसानहरूलाई दिएको छ। अब हामीहरूको पशुपालनको तालिम लगभग 10 दिन जति भएको छ। मेरो मैले आफ्नो सोचमा होइन सुपमाथि अब 2-4-5 दिन कम्तीमा महिलाहरूको तालिम हामीहरू त्यसमा मातृ महिला हुन् त्यस्तो भनेर मैले सोच बनाएको थियो। हिजोदेखि हामीहरूको महिलाको त्यो पशुपालन सम्बन्धी तालिम सरले दिइराख्नु भएको छ। ता
तालिम में गाय पाल भी केना भैंस पाल भी केना केना दवाई करब केना ओकरा देहात के सार से योजना क के आइया खर्च करा के आइया से लजन पालन में से आइया से डेढ़ियला से भरा के से सब भैंस के पालन गाय के पालन वो सब सीख लिए ओकरा दाना केना खियबे केना रखबे केना ओकरा सर सफाई थर भूसा करबे कि ओकरा खियबे कते खियबे कि आमदनी होते कि ओय में से सब वे सब सर सब सीख त्यस्तै समूहले संकलन भएको दूधबाट विभिन्न परिकारहरू निर्माण गर्न स्वच्छ दूध उत्पादन तथा परिकार निर्माण सम्बन्धी 5 दिने तालिम समेत उपलब्ध गराएको छ। समूहका किसानहरूले आयोजनाको सहयोगमा समूहले वितरण गरेको उन्नत जातको घाँसको बिउ बिजन आफ्ना खेतबारीमा लगाएका छन्। यसबाट किसानहरूले पहिलेको तुलनामा बढी दूध उत्पादन गरिरहेका छन्। बनौटाका किसानहरूलाई अहिले आफूले उत्पादन गरेको दूध बिक्री गर्न कुनै समस्या छैन, किनकि समूहले आयोजनाको सहयोगमा सम्पूर्ण डेरी उपकरण सहितको संकलन केन्द्र भवन निर्माण गरिसकेको छ। बोर्डिङ बोर्डको काम पनि गरिसकेको हो। त्यसपछि हामीले सार्वजनिक सुनवाई एकपटक गरेको हो। चिलिङ भेट दुईवटा किनेको एउटा किनेको हो। डिप फ्रिज दुईवटा किनेको हो थियो। क्यानहरू क्यान 50 किनेको, जेनेरेटर किनेको छु। प्रयोगशालाको सामग्रीहरू साइकल 5, रिक्सा 1 यति गरिसक्यो। ड्रम 10 थियो तर हामीले 40 ड्रम किनिसकेको हो। कोल्ड हिट स्टोर पनि बनाइसक्यो, त्यसको लागि हिट स्टोर बनाइसके। क्यानहरू पनि लिइसक्यो 50 सबै लिइसक्यो। सबै क्यान लिइसक्यो, 50 क्यान लिइसके। अब तालिम पनि 4 सकियो हाम्रो। समूहले निर्माण गरेको यस संकलन केन्द्रको भवनलाई आयोजनाका प्रमुखका हातबाट उद्घाटन गरिएको थियो। यस हरियाली समूहका सम्पूर्ण आदरणीय सदस्य ज्यूहरू, यहाँ उपस्थित भन्नुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबाहरू र सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला त म यहाँहरूलाई म सिङ्गो टिमको तर्फबाट नेपाल सरकार कृषि विकास मन्त्रालय विश्व ब्याङ्क र व्यवसायिक कृषि तथा व्यापार आयोजनाको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। करिब 3000 एप्लिकेसनहरूमध्ये छनौट भएर परियोजना के अरे परियोजना लिनको लागि सक्षम भएर अहिले परियोजनाको लागि दुग्ध सङ्कलन केन्द्र प्रशोधन केन्द्र भवन पनि बनाइसक्नु भएकोमा यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। हालसम्मले यसै सङ्कलन केन्द्रको भवनबाट दुध सङ्कलन र प्रशोधनको कामलाई निरन्तरता दिइरहेको छ। समूहमा आबद्ध किसानहरूलाई अझै पशुपालनमा वृद्धि गर्न हौसला प्रदान गर्ने उद्देश्यले समूहले किसानहरूले पालेको पशुको प्रदर्शनीका लागि पशु मेला समेत आयोजना गरेको छ। र सोही मेलाको अवसरमा किसानहरूलाई दूध सङ्कलन गर्ने बाल्टिन पनि प्रदान गरेको छ। साथै समूहले सङ्कलन भएको दूधको ढुवानीका लागि आयोजनाको सहयोगमा रिक्सा पनि खरिद गरेको छ।
अहिले यो समूह डेरीमा संकलन भएको दूधलाई विविधीकरण गरेर बजारसम्म पुर्याउने तयारीमा छ। हाल व्यवसायिक कृषि तथा व्यापार आयोजना र हरियाली खाद्यान्न बाली कृषक समूहको साझेदारीमा सञ्चालनमा आएको यस उपआयोजना समाप्ति नजिक पुगेको छ र उपआयोजनाको समाप्तिसम्ममा समूहले दैनिक 500 लिटर दुध सङ्कलन गरी बिक्री गर्ने लक्ष्य राखेको छ। आयोजनाको सञ्चालनको लागि कुल सम्झौता बजेट रहलै 22,68,491 रुपियाँ, जाहिमे कृषि व्यवसायिक तथा व्यापार आयोजना केन्द्र जे है काठमाडौँ ओहिसे 15,03,787 रुपियाँ अनुदान छलै और समूहके तरफसँ 7,64,704 रुपियाँ जैसे लगानी भेलै। उपायोजना सञ्चालनमा गरिएका मुख्य क्रियाकलाप की सब भेल रहे तऽ सङ्कलन केन्द्रके लागि भवनके निर्माण भेलै, तब दूध प्रशोधन बिक्री वितरण दही घिउ बनाके बिक्री वितरण भेलै, चिलिङ माने होबके जैसे माने योजना भेलै, चिलिङ भैट खरीद भेलै, सानो जेनरेटर छोटका फ्याट निकालैवला मशीन, प्रयोगशालाके सामग्री एचपी मीटर पीपेड थर्मामीटर ई सामान सब किनैलै, ढुवानीके लागि रिक्सा साइकिल से भेलै, गैस सिलिन्डर गैस चूल्हा चूल्हाके स्टैंड ई सब सामग्री सब ओहिमे किनैलै, तकर बाद क्यान 40 लीटरवला किनैलै, 20 लीटरवला किनैलै, प्लास्टिकके ड्रम किनैलै, डीप फ्रिज किनैलै, पशुपालन सम्बन्धी तालिम भेलै। महोत्तरीका किसानहरूले दुग्ध व्यवसायबाट आय आर्जनमा वृद्धि गरी जीवनस्तर माथि उकास्न गरेको प्रयासले आज सफलता प्राप्त गरेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ सानो विश्रामपछि। नेपालमा कृषिको व्यवसायीकरण गर्ने योजना अनुसार कार्यान्वयनमा ल्याएको आयोजना हो व्यवसायिक कृषि तथा व्यापार आयोजना। आयोजनाले विभिन्न क्षेत्रहरूमा रहेर व्यवसायिक कृषि गरिरहेका साना किसान, किसानहरूको समूह, कृषि व्यवसायी, कृषि उद्यमी, प्रशोधनकर्ता, कृषि सङ्घ संस्थाहरूलाई पूरक अनुदान सहयोग गरी विभिन्न उपायोजनाहरू सञ्चालन गरेको छ। कृषिको व्यावसायिकता आजको आवश्यकता भन्ने नारासहित ती उपायोजनाहरूले यसै साता सम्पन्न गरेको प्रथम कृषि व्यवसायीकरण प्रदर्शनको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। राजधानीको फ्रिकुटी मण्डपमा यही असार 8 र 9 गते व्यावसायिक कृषि प्रदर्शनी मेला आयोजना गरियो। मेलामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा सञ्चालित उपआयोजनाका प्रतिनिधिहरू आफ्ना उत्पादनसहित सहभागी थिए। मेलामा आयोजनाबाट सहयोग लिने मध्ये 25 जिल्लाका 87 उपआयोजनाहरूले सहभागिता जनाएका थिए। यहाँ त विभिन्न क्षेत्रका पत्रकार बन्धुहरू, त्यसपछि टेक्निसियन कृषिमा लागेका प्राविधिकहरू अनि किसानहरू, धेरैजसो किसानहरू आउनुभयो र उहाँहरूले चाहिँ यो कुन भेराइटी कहाँ हुन्छ, हाम्रो ठाउँमा हुन्छ कि हुन्न, यसले कति उत्पादन दिन्छ, यसको मूल्य कति पर्छ, कहाँबाट यो बिउ पाउने होला भन्ने जिज्ञासाहरू राख्नुभएको थियो। ती जिज्ञासाहरू हामीले 100% पुरा गरेर पठाएका छौँ। चाहिने यो कार्यक्रम पनि र अनि यो राष्ट्रिय प्रथम कृषि मेलामा हामीले सहभागी हुनु यो निकै राम्रो कुरा भएको हुनाले हामीले यहाँ स्टल राखेको हुनाले प्रचार प्रसारको पनि राम्रो हुन्छ भनेर। प्रदर्शनीको उद्घाटन कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले गर्नुभएको थियो।
उद्घाटन सत्रमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेल, कृषि विकास मन्त्रालयका सचिव जय मुकुन्द खनाल, आयोजना निर्देशक योगेन्द्र कुमार कार्की तथा सहभागी अनुदान ग्राही लगायतले सम्बोधन गर्नुभएको थियो। हामीले नेपाल सरकारले विभिन्न परियोजना मार्फत जब अनुदानहरू वितरण गर्छौ त्यस पछाडि उहाँहरू कहाँ हुनुहुन्छ भन्दै खोज्दै जानुपर्ने स्थितिमा रहेकोमा अहिले स्वयं आयोजनाका प्रमुखहरू अर्थात् उप आयोजना सञ्चालन गर्नेहरू हामीले यो ठाउँमा यो प्रोडक्टको उपयोजना सञ्चालन गर्दैछौँ भनेर कार्यक्रमहरू चाहिँ एक्जिबिसन गर्नु पनि एउटा पृथक र अर्कै किसिमको अभ्यासको सुरुवात भएछ। यसलाई हामी सबैले सराहना गर्नुपर्दछ। And I'm very happy today that I can see the awards ceremony for the grant recipients for the call one, I believe. And also to be given the opportunity to see in the exhibition some of the sub-project and the products that the grant recipients of the PACT Call 2 are offering to the market. वास्तवमा प्याक्टले के काम गर्यो, के काम कसरी हुँदो रहेछ र किन गर्यो भन्ने बारेको प्रदर्शनी आज हुँदैछ। यसले प्याक्टले गर्ने आगामी दिनका कार्यक्रमहरूको बारेमा सम्भावित उद्यमी कृषक व्यवसायीहरूलाई धेरै जानकारी प्रदान गर्छ भन्ने विश्वास कृषि विकास मन्त्रालयले लिएको छ। यो कृषिमा लाग्ने पनि प्राउड अफ एग्रिकल्चर सेक्टर भनेर पास भनेर उहाँहरूलाई दिने व्यवस्था गर्नुभयो, जसले गर्दाखेरि उहाँ कुनै ब्याङ्कमा अथवा एयरपोर्टमा कतै पनि लाइन लाग्दाखेरि पास भनेर देखायो भनेदेखि उहाँहरूलाई लाइन नलाग्ने किसिमको वातावरण भयो भने केही सेलेक्टेड सफल कृषि व्यवसायहरूलाई त्यस्तो गर्न सक्यो भनेदेखि कृषि पनि राम्रो रहेछ है, यसले पनि राष्ट्रले पनि सम्मान गर्ने रहेछ भनेर त्यो पास दिने व्यवस्था गर्न सक्यो भने मन्त्रालयले सायद कृषिमा लाग्नेहरूलाई चाहिँ अझ बढी मोटिभेसन हुन्थ्यो। जुन कार्यक्रमको यहाँ आयोजना भयो यसले निश्चय पनि अब नेपाली किसानहरू व्यावसायिक क्षेत्रमा यस्ता यस्ता गुणस्तरयुक्त उत्पादनहरू र हामीलाई आवश्यकता पर्ने विभिन्न अर्ग्यानिक र नन अर्ग्यानिक उत्पादनहरू पनि उत्पादन गर्न सबल र सक्षम भइसकेका रहेछन् र यसले हामीलाई पनि यस दिशातर्फ लाग्दाका निमित्त प्रेरित गर्यो भनेर यो प्रदर्शनी कक्ष अवलोकन गरिसकिएपछि धेरै अवलोकनकर्ताहरूले त्यस्तो किसिमको मन विचार बनाउनका निमित्त तपाईँहरूले निश्चय पनि यो प्रदर्शनीले सहयोग पुर्याउनेछ। कार्यक्रममा मन्त्री पराजुलीले आयोजनाबाट पहिलो आह्वान अन्तर्गत पूरक अनुदान प्राप्त गरी उपा आयोजना आंशिक तथा पूर्ण रूपमा सम्पन्न गर्ने सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। मेलामा आयोजनाको पहिलो आह्वान अन्तर्गत सञ्चालन भई समापन भएका उपआयोजनाहरूमध्ये साना किसान सहकारी संस्था धादिङ कल्लेरीलाई उत्कृष्ट आयोजनाको प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस्तै समापन भएका उपआयोजनाहरूमध्येबाट कास्की पोखरा स्थित कृषि सूचना तथा अध्ययन केन्द्र परामर्श केन्द्रले सञ्चालनमा ल्याएको व्यावसायिक तरकारी उत्पादन तथा बजार व्यवस्थापन उपआयोजनाकी व्यवस्थापक सबिना श्रेष्ठ र कैलाली मुनुवा स्थित बीजवृद्धि कृषक सहकारी संस्था लिमिटेडले सञ्चालनमा ल्याएको कैलाली जिल्लामा खाद्यान्न बालीको व्यावसायिक उत्पादन तथा बजारीकरण उपआयोजनाका व्यवस्थापक गोविन्द प्रसाद रावतलाई पनि उत्कृष्ट व्यवस्थापकको प्रमाणपत्र प्रदान गरियो। उहाँले प्रदर्शनीको अवलोकन गरी सहभागीहरूसँग आयोजनाबारे संक्षिप्त जानकारी पनि लिनुभएको थियो। Thank you.
प्रदर्शनीको समापन नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। उहाँले प्रदर्शनी स्थलको अवलोकन गरी सहभागीहरूको प्रतिक्रिया लिनुभएको थियो। त्यस्तै मुख्य सचिव पौडेलले प्रदर्शनीमा सहभागी हुने तथा प्रदर्शनीका आयोजकहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। मैले हेर्दाखेरि जम्मै ठुलालाई मात्रै पैसा दिने हो भन्ने ठान्ड राखेँ। यहाँ हेर्दा त साना किसानलाई पनि रहेछ, सहकारीहरूलाई पनि रहेछ, तर त्यो चाहिँ त्यो साइजेबल मार्केट त्यो कम्तीमा पनि त्यो चाहिँ एउटा अहिलेको बजारमा इकोनोमी अब स्केल हुन्छ त्यो स्केलको हिसाबले चाहिँ बजारसम्म प्रतिस्पर्धा गर्ने खालको बनाउनु पर्ने खालको देख्छु। व्यावसायिक कृषि तथा व्यापार आयोजना नेपाल सरकार कृषि विकास मन्त्रालयले 2065 सञ्चालनमा ल्याएको हो। यसको मुख्य उद्देश्य तोकिएको कृषि उपजहरूको मूल्य श्रृङ्खलामा आबद्ध साना कृषक तथा कृषि व्यवसायीहरूको क्षमता सुधार गर्नु रहेको छ। यस्ता मेला प्रदर्शनीहरूले नेपाली कृषि क्षेत्रको व्यावसायिक प्रवर्धनमा पक्कै पनि सहयोग पुग्नेछ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको स्थिति वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410 97 34। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्। आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।